नमस्कार नेपाली ट्युटोरियल जोनमा तपाईलाई स्वागत छ। हामीले चाहिँ नयाँ लाइभ क्लास लिन गइरहेका छौँ जुन चाहिँ भदौ 17 गतेदेखि हुनेवाला छ र समय रहेको छ 8 बजेदेखि 9 बजेसम्म र हामी एउटा सर्टेन WhatsApp ग्रुप बनाउँछौँ र त्यसमा हामीले कन्टेन्टहरू पनि तपाईलाई प्रदान गर्नेछौँ। र यो कोर्स चाहिँ कसको लागि त भन्दाखेरि तपाईँ स्केचअपमा अलिकति कन्फ्युजन हुनुहुन्छ अथवा स्केचअप सिक्दै हुनुहुन्छ भने यो कोर्स तपाईको लागि हो। तपाईलाई थाहा छँदैछ विगत 5-6 वर्षदेखि हामीले स्केचअप कन्टेन्टहरू त युट्युबमा बनाइरहेका छौँ। त्यो 5-6 वर्षको कन्टेन्टलाई निचोडेर हामीले 12 दिनमा सिकाउन गइरहेका छौँ तपाईहरूलाई। त्यो पनि 1 to 1 इन्टरेक्सन होस् भनेर हामीले जुम अथवा गुगल मिटको प्रयोग गर्नेछौँ। र लिमिटेड सिट हामीले लिने भएको हुनाले फर्म चाहिँ भरिहाल्नु होला। फर्म चाहिँ कहाँ हुन्छ? यही भिडियोको डिस्क्रिप्सनमा एउटा लिङ्क हुन्छ, त्यो लिङ्कमा क्लिक गरेर पनि तपाईँ प्राप्त गर्न सक्नुहुन्छ। यो घर हाम्रो फाइनल प्रोजेक्ट हो। सुरुमै हामी घर बनाउँदैनौँ, घर बनाउनुभन्दा अगाडि माइनर के कुराहरू बनाउँछौँ जुन चाहिँ रेन्डर गर्नको लागि रेडी पनि छ। तपाईहरूलाई बोनसको रूपमा म यसको भिरे युज गरेर रेन्डर कसरी गर्ने त्यसको ट्युटोरियल पनि बनाएर दिने नै छु। ओके, एकदमै इन्ट्रेस्टिङ कोर्स हुनेवाला छ यो चाहिँ, र त्यसको लागि तपाईँको साथ चाहिन्छ। अर्को कुरा, हाम्रो कम्युनिटी सेक्सनमा जानु होला र त्यहाँ मैले यसको लिङ्क पनि राखिदिएको छु, अथवा यो भिडियोको डिस्क्रिप्सनमा गए पनि भयो अथवा हाम्रो नेपाली ट्युटोरियल जोनको कम्युनिटी सेक्सनमा गएर पनि तपाईँले फर्म प्राप्त गर्नुहुन्छ। फर्ममा आफ्नो इमेल आइडी र तपाईँले फोन नम्बर चाहिँ प्रदान गर्नु होला, जसमा चाहिँ हामी यो ट्युटोरियलसँग रिलेटेड जति पनि मटेरियलहरू छ, स्केचअप फाइलहरू छ, अटोक्याड फाइलहरू छ, तपाईँलाई हामी मेलमा पठाउनेछौँ। मलाई विश्वास छ तपाईँहरूले यो फर्ममा क्लिक गर्नुहुन्छ र हाम्रो भेट चाहिँ अब भदौ 17 गते हुनेछ। र यहाँसम्म यो भिडियो हेर्नको लागि धेरै धेरै धन्यवाद।